हरिः ओं श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्याश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अखिल हेय प्रत्यनीक कल्याणी कथान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानंदैक स्वरूप श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय आचार्य चरणहरू, समस्त भागवत महानुभावहरू, समस्त सज्जन वृन्द, भक्तिमती आमाहरू, हिजो श्रीमद् भागवत महापुराण को चतुर्थ स्कंध में सप्तम अध्याय में इंद्र को प्रार्थना हामीहरूले सुन्यौं। जो वैष्णवेष्टि अर्थात विष्णु याग गरी बक्सियो। सबै ऋत्विक होता उद्गाता अध्वरीहरू सबै उपस्थित भएर भगवान शंकर पनि त्यो यज्ञ पूर्ण गर्नको लागि त्यहाँ उपस्थित भइबक्सियो। अङ्गभङ्ग भएकाहरूलाई पनि अङ्ग प्राप्ति भयो। मरेका दक्ष प्रजापतिलाई पनि बोकाको शिर मिल्यो। अनि सबै आएर विधिपूर्वक वैष्णवं यज्ञ सन्तत्यै त्रिकपालं द्विजोत्तमः पुरोडासम निरवपन वीर संसर्ग शुद्धय भने अनुसार विष्णुयाग गरिबक्सियो, जसदेखि भगवान आविर्भाव भइबक्सियो, प्रकट भइबक्सियो। सलक्ष्मी गरुडमा विराजमान भएर आइबक्सेका भगवान यज्ञ नारायणलाई यज्ञ भई विष्णु त्यस्ता भगवानलाई सबैले प्रार्थना गरिबक्सियो। समस्त वैदिक जनहरूले पूर्वाग्रह नराखिकन विचार गर्ने हो भने वास्तवमा परम प्राधान्य
भगवान श्रेयपति श्रीमन्नारायण भगवान नै देखि बक्सिन्छ, सबैले अवगत गरी बक्सिन्छ, बुझी बक्सिन्छ शास्त्रमा। त सबै यज्ञद्वारा समाराध्य भगवान नै भई बक्सिन्छ। इन्द्रादि भगवानका अंग भएका तत्त देवताको समाराधना पनि तदन्तर्यामी भगवान नारायणकै समाराधना हो। मातापिताको चरणको सेवार्थ गरेको अभिप्राय मातापिताको आत्मालाई आनन्द मिलोस् त्यसैको लागि हो। जस्तै त्यस्तै चाहिँ सबैको सेवाको प्रयोजन भगवानको प्रसन्नता। त्यस हुनाले त सबै देवताहरूले, ऋत्विकहरूले, होताहरूले सबैले भगवानको स्तुति गरी बक्स्यो। इन्द्रले पनि जो निवेदन गरियो। इन्द्र उवाच इदमप्यच्युत विश्वभावनं वपुरानन्दकरं मनोदृशां सुरविद्युत क्षपणैरुदायुधैर भुजदण्डैः उपपन्नमष्टभिः। 8 बाहुले युक्त भएर भगवान त्यहाँ आविर्भाव भई बक्सेको छ। देवराज इन्द्रले भगवानलाई धर्म संस्थापनाको लागि, साधु परित्राणको लागि अवतार लिई बक्सेका त्यस्ता भगवानको प्रार्थना गरी बक्सिन्छ। इदमप्यच्युत, हे अच्युत, विश्वभावनम, यो इदमपि, यो पनि जो हजुरको, विश्वभावनम, विश्वलाई पालन गर्ने, मनोदृशाम, आनन्दकरम, मनलाई र नेत्रलाई पनि, श्रोत्र मनोहर माने नेत्र मनोहर, नेत्र मनोहर, आँखालाई पनि देखिराखम जस्तो लाग्ने अनि मनलाई चोराउने भएको यस्तो हजुरको जो दिव्य स्वरूप छ। आनन्दकरम, आनन्द दिने भएको, मनोदृश्याम आनन्दकरम, सबैलाई आनन्द दिने भएको यस्तो जो हजुरको दिव्य मङ्गल विग्रह छ, जो दिव्य मङ्गल विग्रहमा सुरविद्युत क्षपणै उदायुधै, देवद्रोहीहरूलाई दण्ड दिनको लागि सदा सन्नद्ध भएर हातमा हतियार लिई बक्सिएको, उदायुधै उठाइएको छ अस्त्र, जसमा त्यस्ता अष्टभिर भुजदण्डै, 8वटा हजुरका दिव्य जो बाहुदण्ड हुन् तिनीहरूद्वारा उपपन्नम, युक्त भएको हजुरको यो इदमपि बपु, यो हजुरको श्री विग्रह पनि माने सबैलाई आनन्द दिनेवाला हो र यो दिव्य मङ्गल विग्रह विलक्षण हो, यसको अभिप्राय यस प्रकारले प्रार्थना गरी बक्स्यो। अब पत्नीहरूले प्रार्थना गरी बक्सिन्छ। यज्ञ पत्नीहरूले, ऋत्विजका पत्नीहरूले 33वां श्लोक, चतुर्दश स्कन्धको 7वां अध्यायको 33वां श्लोक। पत्न्यौचुः यज्ञोऽयं तव यजनायकेन सृष्टो विध्वस्तः पशुपतिनाद्य दक्षकोपात् तं नस्त्वं शवशयनावशान्तमेधं यज्ञात्मन्नलिनरुचादृशा पुनीः। भगवान श्रीमन्नारायणलाई हजुरले कृपा दृष्टिद्वारा, आफ्ना अनुग्रहात्मक दृष्टिद्वारा यो यज्ञलाई पवित्र पारिदिई बक्स्योस्। किनभने यो यज्ञ विध्वस्त गरिएको यज्ञ छ। यज्ञोऽयं तव यजनायकेन सृष्टः, दक्षकोपात् पशुपतिना अद्य विध्वस्तः यज्ञात्मन् शवशयनावशान्तमेधं नः त्वं नलिनरुचा दृशा पुनीः।
हे भगवान, हे यज्ञात्मन, हे यज्ञ पुरुष, हे यज्ञ मूर्ति, यज्ञोयम यो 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 यज्ञ, अयम यज्ञ, यो यज्ञ तब यजनाय, हजुर को सेवा को लागि, यज देव पूजा संगति कर्ण दानेषु, जो निरुपाधिक देव हजुर भइबक्सिन्छ, एको देवः देवकी पुत्र एव, यस्तो निरुपाधिक देवता सर्वान्तर्यामी सबैका आत्मा भइबक्सेका यस्तो हजुरको पूजा गर्नको लागि केन सृष्ट, केन भनेको दक्ष प्रजापतिले यो यज्ञ प्रारम्भ गरिबक्सिएको हो। दक्ष प्रजापतिले प्रवर्तित गरिएको यो यज्ञ जो छ, दक्षको पात पशुपतिना अद्य विध्वस्त। दक्षको पात भनेको दक्षको क्रोधले होइन, दक्षको पात, दक्षको पात। दक्ष प्रजापतिमा क्रुद्ध भइबक्सेका हुनाले पशुपतिना भनेको नन्दी के अरे वीरभद्र आदिद्वारा अद्य विध्वस्त, यति बेला यो नष्ट भएको छ। त्यसलाई हे यज्ञ नारायण, हे यज्ञ मूर्ति, जुन यज्ञ शवशयनाभ शान्तमेधम, मसान घाटको जस्तो आवाज छ, दृश्य छ, जहाँ यजमान नै विध्वस्त भएका हुनाले त्यस्तो दृश्य थियो। र अहिले पनि जो यज्ञ कुण्ड सबै यस्तै त्यति बेलाको जो दृश्य अनुसन्धान गर्दा शवशयनाभ अर्थात् मसान घाट जस्तै हजुरको अनुपस्थितिमा हजुरको अनुग्रह नहुँदा जो मसान घाट जस्तै नराम्रो देखिन्थ्यो, अर्थात् भयावह देखिन्थ्यो, जहाँ शान्तमेधम अर्थात् जो यज्ञ नै विध्वस्त भएको थियो, यज्ञ नै अवरुद्ध भएको थियो, यस्तो हाम्रो त्यस यज्ञलाई, नह भनेको हामीलाई अर्थात् हामी लगायत सबै यज्ञलाई, त्वम हजुरले नलिनरुचा दृशा, अति सुन्दर कमल नेत्र हजुर, नलिनरुचा कमलको जस्तो दिव्य कान्ति भएको यस्तो दृश्य हजुरका दिव्य नेत्रले पुनिही हामी सबैलाई, यज्ञलाई, यज्ञ सम्बन्धी सबैलाई हजुरले आफ्ना दिव्य दृष्टिले पवित्र गरिदिई बक्सियोस्। भगवानको दृष्टि त्यस्तो पावन दृष्टि छ कि हजुरको दृष्टिले पवित्र पारिदिई बक्सियोस्। यस प्रकारले पत्नीहरूले, ऋत्विकहरूका पत्नीहरूले पनि भगवानलाई प्रार्थना गरिबक्सियो। अब ऋषिहरूले प्रार्थना गरिबक्सिन्छ। ऋषय उचुहु अनन्वितं ते भगवन् विचेष्टितं यदात्मना चरसि कर्मनाज्यसे विभूतये यत उपसेदुरीश्वरीं न मन्यते स्वयमनुवर्ततिं भवान्। ऋषिहरूले जो अवाप्त समस्त काम भगवान भइबक्सिन्छ, जो कर्मका परवश भइबक्सिन्न, त्यस्ता भगवानलाई स्तुति गर्दै भनिबक्सिन्छ। भगवान ते विचेष्टितम अनन्वितम यत आत्मना कर्म चरसि नाज्यसे ईश्वरीं विभूतये उपसेदुः। ईश्वरीं यतः ईश्वरीं विभूतये उपसेदुः
स्वयं अनुवर्ततिम भवान न मन्यते। अर्थात हे भगवान, भगवान को माने दिव्य पारम्य यहाँ प्रार्थना गरिबक्सिन्छ ऋषिहरूले। जो अवाप्त समस्त काम भइबक्सिन्छ, जो कर्मका परवश भइबक्सिन्न, यस्ता भगवानको प्रार्थना गर्दै भनिबक्सिन्छ, हे भगवान, हे षडैश्वर्य सम्पन्न, ते विचेष्टितम, हजुरको दिव्य जो चरित्र हो त्यो अनन्वितम भनेको अति आश्चर्ययुक्त छ, अरूमा यो तुलना गर्न सकिँदैन। अन्यत्र जो असंभव जो चरित्र हो, अतिमानुष चरित्र, अधिदैवत चरित्र, जो सर्वलोक विलक्षण यो हजुरको चरित्र हो, जुन किनकि आत्मना आफ्ना इच्छाले नै गरिएको कर्म हो, कसैले आदेश दिएर गरेको होइन। स्वेच्छैव जनार्दन, आफ्ना इच्छाले नै लोक कल्याणको लागि हजुरले यो दिव्य लीला गरिबक्सिएको हो, चरित्र गरिबक्सिएको हो, कर्म गरिबक्सिएको हो। त यत आत्मना कर्म, जो आफ्ना इच्छाले नै स्वतन्त्र भएर विविध लोक सजातीय हजुरले कर्म गरिबक्सिन्छ, चरसी भनेको आचरण गरिबक्सिन्छ, त्यो गरेर पनि ही निश्चय नै त्यस कर्म द्वारा नाज्यसे, त्यो कर्ममा लिप्त हजुर भइबक्सिन्न। नमे कर्म फले स्पृहा भने अनुसार कर्मको फलमा हजुरको स्पृहा पनि छैन। कर्मका जो फल हुन् सुख दुःख, तिनीहरूद्वारा हजुर निर्लेप भइबक्सिन्छ। यतः, जुन यो सार्वविभक्ति तहसील हो, सबै विभक्तिमा प्रयोग गरिने तहसील हो। यतः भनेको त पञ्चम्यन्त हो हुनलाई, यतः यस्मात् हो, तर यहाँ यतः भनेको सार्वविभक्ति तहसील। अर्थात यतः ईश्वरीम विभूतय भनेको, यतः भनेको याम, जुन ईश्वरीम भनेको भगवती लक्ष्मीजीलाई, विभूतय भनेको ऐश्वर्य समृद्धि प्राप्तिको लागि, उपसेदु ब्रह्मादि देवताहरू शरणमा परिबक्स्यो, भजन गरिबक्स्यो, भजन गरिबक्सिन्छ। ब्रह्मादयो बहुतीर्थम यदपांग मोक्ष कामास्तप समचरन, भगवत प्रपन्न इत्यादि वचनले यो अनुसन्धान गर्न पर्दछ। ती वचन पनि भएको हुनाले त यतः भनेको जुन, याम, यतः याम ईश्वरी भनेको भगवती महालक्ष्मी, ईश्वरीम सर्वभूतानां तामिहो पौहै श्रियम, निरुपाधिक ईश्वरी भनेको भगवती लक्ष्मी। त्यस्ती भगवती लक्ष्मीलाई विभूतय भनेको सबै प्रकारको ऐश्वर्य समृद्धिको लागि, सबै प्रकारको समृद्धि प्राप्तिको लागि ब्रह्मादि देवताहरूले पनि उपसेदु भजन गर्नुभयो, उहाँको शरणमा परेर स्तुति गरिबक्सियो। त्यस्ती भगवती लक्ष्मी जो हजुरलाई स्वयं अनुवर्ततिम, हजुरको आशा, हजुरले चाह नगरिकन पनि, हजुर उदासीन भएर पनि, जो हजुरको निरन्तर भजते अनुरक्ता, शास्त्री स्ववास मरविंद वनम विहाय यत्पाद सौभगमलम भजते अनुरक्ता। त्यस्ती भगवती लक्ष्मीले पनि आफ्नो निवास स्थान कमलवनलाई परित्याग गरेर हजुरको चरणकमललाई अत्यन्त अनुरक्तिपूर्वक, प्रेमपूर्वक भजन गरिबक्सिन्छ भने चाहिँ स्वयं अनुवर्ततिम, आफै हुरुक्क भएर भगवानको सेवामा रहिबक्सिएको छ। यस्ती भगवती महालक्ष्मीद्वारा पनि सतत सेव्य भइबक्सेका यस्ता भगवान हजुर न मन्यते, अरू कुनै फलको लागि लक्ष्मी आमाजीले सेवा गरिबक्सिएको भनिबक्सिन्न। अर्थात मेरो सेवा नै उनको पुरुषार्थ हो।
मेरो सेवा गर्ने नै यिनी लक्ष्मीको स्वभाव हो भनेर यही कुरा हजुरले जानी बक्सिन्छ। यस्ता अभाव त समस्त काम हजुर भई बक्सिन्छ। ऋषिहरूले प्रार्थना गरिबक्सिन्छ। अब सिद्धहरूले प्रार्थना गरिबक्सिन्छ। सिद्धा ऊचु अयम त्वत्कथा मृष्टपीयूष नद्यां मनोवारणः क्लेशदावाग्निदग्धः तृषार्तो वगाढो न सस्मार दावम् न निष्क्रामति ब्रह्म सम्पन्नवन्नः। सिद्धहरूले संसारका विषय वासनाको क्षुद्र आनन्ददेखि बहिर्मुख भएर तिनीहरू त्यसदेखि संसार विषयको आसक्तिदेखि निवृत्त भएका भगवत ब्रह्मानन्द प्राप्ति गर्न चाहना गर्ने भएका जो शास्त्रले प्रतिपादन गरेको दिव्य भगवत आनन्द हो त्यसको अभिनन्दन गर्दै भगवानलाई स्तुति गरिबक्सिन्छ। अयम त्वत्कथा अयम नः मनोवारणः क्लेश दावाग्निदग्धः तृषार्तो अयम नः मनोवारणः क्लेश दावाग्निदग्धः तृषार्तः त्वत्कथा मृष्ट पीयूष नद्याम् अवगाढ़ः दावम न सस्मार न निष्क्रामति ब्रह्म संपन्नवत्। हे प्रभु, अयम भगवान मनोहर भई बक्सिन्छ। अयम नह मनोवारण, यो हाम्रो मन रूपी हात्ती जो छ, माने मन रूपी मतंग जो छ, यो मन रूपी जो हात्ती हो कस्तो छ त? क्लेश दावाग्नि दग्ध, आध्यात्मिक आदि भौतिक आदि दैविक आदि गरिएका जो क्लेश हुन् ताप हुन् त्यसले नराम्रोसँग जलेको छ। त दुःख दावानलमा जलेको यो हाम्रो मन तृषार्तः, विषय भोग को तृष्णाले, विषय भोग को तृष्णाले आर्तः, अत्यंत दुखी छ, पीडित छ, अर्दित छ। यस्तो जो हाम्रो मन रूपी हात्ती हो, यसलाई जब तत्कथा मृष्ट पीयूष नद्याम अवगाढ़, जब हजुर को कथा रूपी मीठो निर्दोष जो अमृत हो, त्यस अमृतमय हजुर को अतिशय सुमधुर कथामृत रूपी नदी में जब अवगाढ़ नुहायो, त्यसमा प्रवेश गर्यो, हजुर को भजनानंद ब्रह्मानंद को अनुभव गर्दो छँदो दावम न सस्मार, दावानल तुल्य संसार को दुःखलाई सम्झदैन। अनि हजुर को कथामा त्यो आनन्द छ कि माने त्यहाँबाट फर्कन खोज्दैन, किनभने रसग्रहो यत् विहात मिच्छेन्न रसग्रहो यतः। नारदजीले वेदव्यासीलाई प्रारम्भमा भनिबक्सिन्छ भने भगवान को कथातिर, भगवान का दिव्य चरित्र तर्फ, भगवान का दिव्य लीला तर्फ मनलाई पहिले प्रारम्भमा लगाउन गाह्रो। त्यो त लगाइसक्यो भने त यो त गुणग्राही छ, मूल्यांकन गर्दछ। संसार का तुच्छ सुख का आभास जो दुःख प्राय हुन्, तिनलाई तिनको खोजीमा दौडिराखेको यो
तिनलाई यो पाऊँ ऊ पाऊँ भनेर दौडिराखेको मन जब भगवानको दिव्य कथामृतमा अवगाहन गर्ने अभ्यास हुँदै जान्छ त्यसपछि त्यहाँबाट निक्लन चाहँदैन। अतिशय मिठा भगवानका चरित्र छन्। त्यस हुनाले न निष्क्रामति ब्रह्म सम्पन्नवत, त्यस हजुरको कथामृत नदीबाट त निस्कन चाहँदैन, किनभने ब्रह्म सम्पन्नवत मोक्षानन्द प्राप्त गरेका ज्ञानी मुक्तहरू जसरी सुखी भएर त्यहीँबाट न पुनरावर्तते, त्यहाँबाट फर्कँदैनन्, त्यही भगवानको दिव्य अनुभव गरेर बस्दछन् जस्तै त्यस्तै झैँ हजुरको कथामृतमा डुबेको यो मन मतङ्ग जो छ, मन रूपी हात्ती जो छ, हजुरको कथामा डुब्यो भने त्यहाँबाट निक्लन चाहँदैन भगवानको कथा। त्यही हुनाले भगवानका चरित्रमा, भगवानका दिव्य पावन चरित्रहरूलाई पूर्वाचार्यहरूले जो आफ्ना सुललित श्रीवाणीद्वारा प्रतिपादन गरिबक्सियो, तिनमा मन लाग्यो भने त स्नातं तेन समस्त तीर्थ निवहं ध्यातं गुरूणां पदं दत्ता भूः पितृदेवता सुरगणाः सर्वे च संतर्पिता जप्तं मंत्रमशेषमिष्टमखिलं तप्तं समस्तं तपः यस्य प्राक्तन दिव्य सूरि वचन व्याख्या सुलग्नं मनः। जसको यस्य मनः, जसको मन दिव्यश्वरी वचन व्याख्या सुलग्नम, दिव्यश्वरीहरूको वचनको व्याख्यानमा भगवत विषयमा मन लाग्यो भने त्यो नै वास्तवमा जीवन मुक्त हो। न निष्क्रामति ब्रह्म सम्पन्न बन्न भनेको त्यही। अब यजमानी अर्थात दक्ष प्रजापति की पत्नीले प्रार्थना गर्नुहुन्छ, अर्थात प्रसूतिले होला। यजमान्युवाच स्वागतं ते प्रसीदेश तुभ्यं नमः श्रीनिवासः श्रियाकान्तयात्राहिन। श्रीनिवास संबोधन हो। श्रीनिवास श्रियाकान्तयात्राहिनः त्वामृतेऽधीशनाङ्गैर्मखः शोभते शीर्षहीनः कबन्धो यथा पुरुषः। प्रभु हजुरलाई स्वागत छ, हजुर आइबक्सियो। स्वागतम सुस्वागतम भने चाहिँ हे प्रभु हजुरको स्वागत छ। ईश ते स्वागतम, हजुरको आगमन सुआगतम स्वागतम, सुन्दर आगमन हजुरको, हजुरलाई स्वागत छ। हे ईश ते स्वागतम, हे श्रीनिवास लक्ष्मी जहाँ विराजमान भई बक्सिन्छ, हे परदेवता हाम्रा सर्वस्व। श्री श्रीनिवास परदैवतं नः, श्री श्रीनिवास कुलदैवतं नः, श्री श्रीनिवास परमं धनं नः, श्री श्रीनिवास परमागतिर्नः। भगवान श्रीनिवास नै हाम्रो परम धन हो। श्रीनिवास भगवान श्रीहपति श्रीमन्नारायण भगवान नै हाम्रो मुख्य गन्तव्य हो। श्रीनिवास भगवान नै हामी सबैको परादेवता भई बक्सिन्छ, परतत्व भगवान भई बक्सिन्छ भने चाहिँ हे श्रीनिवास, हे लक्ष्मी वल्लभ, जसका वक्षस्थलमा निरन्तर लक्ष्मी विराजमान भई बक्सिन्छ, अर्थात नित्य लक्ष्मीले युक्त भई बक्सेका हे श्रीमन्नारायण। यस्ता हे श्रीनिवास हजुर प्रसिद्ध प्रसन्न भई बक्सियोस्। हे ईश तुभ्यम नमः, हजुरलाई नमस्कार छ। यथा शीर्षहीन कबन्ध पुरुषः अंगै न शोभते। हे प्रभु यथा जसरी शीर्षहीन, यो अरू शरीर छ तर शिर छैन भने, त्यो कबन्ध भनेको शिररहित भएको देह मात्र भएको पुरुष जो छ, अंगै अरू अंग भए पनि, हात पाउ आदि यिनी अंग भए पनि
न शोभते सुशोभित हुँदैन जस्तै त्यस्तै झैँ त्वामृते अरू सबै भए पनि हजुर नभएसम्म सबै नभएको हुन्छ, अरू सबै नभए पनि हजुर भए सबै भएको हुन्छ। त्वामृते हजुर बिना नाना प्रकारका अङ्ग भए पनि यज्ञादि अङ्ग गरिए पनि मख यो यज्ञ सुशोभित हुँदैन। त्यस हुनाले कान्तया श्रिया नह त्राही, कान्तया हजुर की प्राणवल्लभा जो वरदवल्लभा भगवती लक्ष्मी जी का साथमा नह हामीहरूलाई त्राही रक्षा गरिबक्सियोस्। अर्थात् सश्रीक हजुर हाम्रा प्राप्य भइबक्सिन्छ, लक्ष्मीले सहित भएर हजुरले हामीलाई रक्षा गरिबक्सियोस्। सबैले जानेको कुरा हो, भगवान श्रीमन्नारायण लक्ष्मी बिना एक्लै आइबक्स्यो भने रक्षाको बदलामा दण्ड दिइबक्सिन्छ। त्यस हुनाले हे लक्ष्मी वल्लभ नित्य लक्ष्मीका साथमा रहेका यस्ता हजुरले लक्ष्मी सहित हाम्रो रक्षा गरिबक्सियोस्, हाम्रो कल्याण गरिबक्सियोस्। यस प्रकारले यजमान की पत्नी प्रसूतिले पनि प्रार्थना गरिबक्सियो। दक्ष पत्नी प्रसूतिले, सतीकी माताश्रीले, भगवान शंकर की सासूले, लोकपाला उचुहु, अब लोकपालहरूले पनि भगवानलाई प्रार्थना गरिबक्सिन्छ। दृष्टः किं नो दृग्विरसद्ग्रहेस्त्वं प्रत्यगद्रष्ट्या दृश्यते येन दृश्यम् माया हेषा भवदीया हि भूमन् यस्त्वं षष्ठः पंचभिर्भासि भूतैः। भगवान सर्वसुलभ भइबक्सिन्छ, परम सुलभ भइबक्सिन्छ। भगवानमा परत्व भइकन पनि सौलभ्य छ, अन्यत्र एक त परत्व नै छैन अनि परत्व नभइकन पनि सौलभ्य छैन। भगवान परात्पर भइकन पनि सुलभ भइबक्सिन्छ, सर्वदा भइबक्सिन्छ। सबै देशमा, सबै कालमा, सबै परिस्थितिमा भगवान सुलभ भइबक्सिन्छ भक्तका लागि। त्वं नः दृग्भिः दृष्टा किम, ओहो, त्वं नः दृग्भिः दृष्टा किम असद्ग्रही येन दृश्यम प्रत्यग दृष्टिया दृश्यते सैषा माया हेषा सा ही हेषा माया भवदीया ही भूमन, हे भूमन ऐसा ही माया भवदीया ही यस्त्वं षष्ठभिर्भूतैः यस्त्वं षष्ठः पंचभिर्भूतैः भासि। हे प्रभु, ओहो त्वं भनेको बाङ मनसा वचन मनले पनि नदेखिने भएका, बाङ मनसा गोचर यस्तो स्वभाव भएका, यस्तो स्वरूप भएका हजुर पनि आफ्नै कृपाले नह दृष्ट किम हामीले देखेको यो सत्य हो कि असत्य हो, साँच्चै नै हामीले देखिराखेका छौँ। यिनी चर्मचक्षुले पनि हजुर दृष्टि विषय भइबक्सिएको छ। ओहो किम, कस्तो अचम्म हो। त्वं नः दृग्भिः दृष्टा किम, हजुर हाम्रा यिनी
चर्मचक्षुहरूद्वारा दृष्ट किम देखिबक्सेको छ ओहो हजुर परम सुलभ भइबक्सिन्छ। सुलभको पराकाष्ठा हजुर भइबक्सिन्छ। जो असद्ग्रही, जो मिथ्या हो माने झूठो हो, क्षणिक हो, नश्वर हो, त्यस्तो शरीर आदिमा आसक्त भएका देहात्माभिमानीहरूद्वारा, असद्ग्रही देहात्माभिमानीहरूद्वारा येन जुन देहात्माभिमानको कारणले दृश्यम भनेको त्यही शरीर नै, शरीरलाई नै प्रत्यक्ष दृष्टिया दृश्यते, त्यही शरीरलाई नै अज्ञानले गर्दा आत्मा भनेर मान्दछन्, देख्दछन्। हेसा माया, त्यस्तो जो भगवान की माया छन्, माया छिन् भने भोग्यत्वेन भएर शरणागति गर्दै आउनेको छ नि, अनादिकाल प्रवृत्तां विपरीत ज्ञान जननीं स्वविषयाश्च भोग्य बुद्धिर जननीं देहेन्द्रियत्वेन भोग्यत्वेन सूक्ष्म रूपेण चावस्थितां दैवीं गुणमयीं मायां त्यस्ति। जो हेसा माया, यी जो माया छन् विचित्र आश्चर्य शक्ति भएकी, नाना प्रकारको भ्रम पैदा गराउने भएकी यस्ती जो माया छन्, यी भनेको निश्चय नै जो हजुरकी माया हुन्, दैवी माया हुन्, जुन द्वारा अस्मान मायी सृजते विश्वमेतन तस्मिश्चान्यो माया सन्निरुद्ध इत्यादि रूपले बताइएको। भगवानले यिनी मायाद्वारा यो जगत सृष्टि गरिबक्सिन्छ, जुन मायामा जीवात्मा बाँधिएको छ। जो दैवी ऐसा गुणमयी मम माया धुरत्या भनिएकी यस्ती जो अत्यंत बलवती प्रसिद्ध जो माया छन्, जुन देहात्मा भ्रम, कहीं भ्रम द्वारा जीवात्मा परमात्मा को ऐक्य भ्रम आदि यी जो हुन्छन्, सबै भगवान की माया मूलक हो। त्यस हुनाले हे भुमन, हे सर्वसमर्थ, यस्तम जो हजुर प्रकृति र पुरुषदेखि विलक्षण भइबक्सिन्छ, पंचमी भूतै पांच जो पंचमहाभूतका परिणाम स्वरूप भएका शरीरले विशिष्ट भएर यिनदेखि विलक्षण, यिनी पंचमहाभूतदेखि विलक्षण भएको अर्थात पंचमहाभूत को उपलक्षण भएको शरीरदेखि विलक्षण भएको, प्रकृतिदेखि विलक्षण भएको जो जीवात्मा हो, षष्ठ भनेको जीवात्मा, के अरे प्रकृति जे होस् त्यो अहिले सम्झिएन, गीतामा बताए अनुसार। त यिनीदेखि अलग जो षष्ठ भनेको छठवां, यो पंचमहाभूत को उपलक्षण भएको शरीर भन्दा विलक्षण त्यो शरीरभित्र रहेको जो षष्ठ भनेको जीवात्मा हो, हजुर त्यो जीव रूपले भासी, जीव रूपमा हजुर प्रतीत भइबक्सिन्छ। त यो पनि हजुरकै माया मूलक नै हो। विशुद्ध जो आत्मा हो त्यो पनि प्रकृतिका परवश भएर देव मनुष्य आदि शरीरमा शरीराकारमा रहेर जो देखिएको हो त्यो पनि हजुरकी मायाको प्रभाव हो। जो प्रकृतिका गुणले रहित भएको, जो अपहत पापमा विज्रो विमृत्यु आदि गरिएका 8 गुणले युक्त भएको जो आत्माको यथार्थ स्वरूप हो, त्यो संसारमा बद्ध भएका हुनाले हजुरकी मायाले मोहित भएको हुनाले यस रूपमा जो देखिन्छ, यो पनि हजुरकै मायाको प्रभाव हो भनेर
लोकपालहरूले प्रार्थना गरिबक्स्यो। अब योगेश्वरहरूले प्रार्थना गरिबक्सिन्छ। योगेश्वर आउचु प्रेयान्नत्यन्योस्त्यमुतस्त्वयि प्रभो विश्वात्मनिक्षेन्न पृथग्य आत्मनः अथापि भृत्ये शतयोपधावताम् अनन्यवृत्त्यानुगृहाण वत्सल। योगेश्वरहरूले शरीरात्म भाव निबन्धन जो संबंध हो, सामानाधिकरण जो हो, शरीरात्म भाव निबन्धन सामानाधिकरणलाई अनुसन्धान गर्दै भगवानलाई स्तुति गरिबक्सिन्छ। प्रभो विश्वात्मनि प्रभो विश्वात्मनि त्वयि यह आत्मनः पृथक न इक्षेत, इक्षेन्न अर्थात न इक्षेत, अमुतः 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 अन्यस्ते प्रयान्न अथापि भृत्येशतया उपधावताम् अनन्यवृत्त्या वत्सल, हे वत्सल अनन्यवृत्त्या अनुगृहाण। हे ईशा प्रभो, हे समर्थ भगवान, विश्वात्मनि सबैका आत्मा भइबक्सेका जो हजुर भइबक्सिन्छ, चिद आत्माको प्रपञ्चका पनि जो हजुर आत्मा भइबक्सिन्छ भनेको तिनका भित्र रहेर तिनीहरूको सत्ताको धारक भइबक्सिन्छ, धारक पोषक भइबक्सिन्छ। हजुर विश्वका आत्मा भइबक्सिन्छ। जीवात्मा, परतन्त्र जीवात्मा हजुरको शरीर जस्तै हो। यस्य आत्मा शरीरम इत्यादि वचन भएका हुनाले यस्ता हे प्रभु विश्वात्मनि त्वयि, विश्वका आत्मा भइबक्सेका हजुर जो विश्वदेखि विलक्षण भइबक्सिन्छ, यस्ता हजुरमा, त्वयि हजुरमा, विश्वात्मनि त्वयि विश्वका आत्मा भइबक्सेका यस्ता हजुरमा यह जुन व्यक्तिले आत्मनः पृथक नेक्षेत, आफूदेखि पृथक भनेको पृथक सिद्ध अब्रह्मात्मक रूपले, अर्थात म पनि ब्रह्मात्मक हुँ, मेरो पनि आत्मा भगवान नै भइबक्सिन्छ, मेरा पनि नियन्ता भगवान भइबक्सिन्छ भने रूपले जसले देख्दैन, अर्थात एक शरीरात्म भाव निबन्धन हुन्छ, एउटा स्वस्वामी भाव मात्रै सामान्य भावले जसले हजुरको भक्ति गर्दछ, अर्थात आफूलाई भगवानको शरीर रूपले अपृथक सिद्ध हो, ब्रह्मात्मक हो, यो भावले नदेखेर केवल स्वस्वामी भावद्वारा जसले हेर्दछ, अमुतः त्यस्तो व्यक्तिद्वारा पनि, अर्थात जसले यो जगतलाई अपृथक सिद्ध भगवानको विशेषण हो, जड चेतन भगवानका अपृथक सिद्ध विशेषण हुन्, सबैका अन्तर्यामी भगवान भइबक्सिन्छ,
शरीरात्म भाव निबन्धन सामानाधिकरणलाई अनुसन्धान गरेर यो सबै जगतका आत्मा भगवान भइबक्सिन्छ भन्ने यस्तो ज्ञान भएका व्यक्ति र यो यस्तो तत्त्वदर्शी नभएर सामान्य रूपले स्वस्वामी भाव मात्रै ज्ञान भएका यस्ता व्यक्तिलाई पनि हजुरले भक्तिपूर्वक उनको भक्तिले कृपा गरिबक्सियोस् भनेर भन्न चाहिबक्सिन्छ योगेश्वरहरूले। त जुन व्यक्तिले हे प्रभु विश्वात्मनि सबैका आत्मा भइबक्सेका, सबैका भित्र प्रवेश गरेर सबैको सत्ता रक्षा गरिबक्सिने भएका अन्तःप्रविष्ट शास्ता जनानाम सर्वात्मा इत्यादि वचन अनुसार सबैका प्रशासक भइबक्सेका, सबैका धारक भइबक्सेका, सबैका आत्मा भइबक्सेका, जो सर्वतन्त्र स्वतन्त्र भइबक्सिन्छ, जसका शासनमा सारा चेतनहरू छन्, सबै परतन्त्र छन्, यस्ता तोही भनेको विश्वविलक्षण हजुरमा यह जुन व्यक्तिले आत्मनः नेक्षेत, आत्मनः पृथक नेक्षेत, आफ्नो आत्मनः भनेको आफ्नो पृथक अलग भनेर अब्रह्मात्मको भनेर अर्थात नेक्षेत भनेको देख्दैन भनेको ब्रह्मात्मको हुँ, मेरा पनि आत्मा भगवान भइबक्सिन्छ भनेर देख्दछ। त्यस्ता अमुतः त्यस्ता तिनी तत्त्वदर्शीदेखि अन्य ते प्रेयान्न अर्को हजुरको प्यारो कोही पनि छैन। त्यस्ता जो ज्ञानी हुन् त्यसलाई हजुर, त्यस्ता ज्ञानीलाई हजुरले ज्ञानित्वात्मैव मे मतम वासुदेव सर्वमिति भने अनुसारका त्यस्ता हजुरका साह्रै प्यारा हुन्छन्। र पनि अथापि यस्तो भएर तिनी साह्रै प्यारा हुन् र पनि जो त्यति ज्ञानमा नपुगेका भृत्येशतया उपधावताम, भृत्य र ईशा स्वस्वामी भाव, भगवान हाम्रा स्वामी, हामी भगवानको स्वधन, यो भावनाले मात्र भए पनि भजताम भनेको उपधावताम भनेको भजन गर्ने भएका, पूर्ण ज्ञान निष्पन्न नभएका त्यस्ता अनन्यवृत्तिया भगवानको अनुग्रह नै हाम्रो सर्वस्व हो भन्ने भावनाले अनुग्रहीका दृष्टिद्वारा त्यस्ता उपधावताम त्यस्ता भजन गर्ने भक्तहरूलाई पनि अनन्य वृत्तिया अनुग्रहकै दृष्टिले हजुरले अनुग्रहण तिनीहरूलाई कृपा गरिबक्सियोस्। हजुरको भजन गर्नेवाला व्यक्तिहरूलाई स्वस्वामी भावले हजुरको भजन गर्ने भएका व्यक्तिहरूलाई पनि भृत्येशतया, भृत्य र ईशा माने नोकर र मालिक, स्वामी र स्वभावले हजुरको उपासना गर्नेवाला व्यक्तिहरूलाई पनि हे वत्सल, हे भक्तहरूको दोषमा नै गुणबुद्धि भइबक्सेका, गुणबुद्धि गरिबक्सिने भएका माने भोग्यता बुद्धि भइबक्सेका, उनीहरूको दोषलाई नै उपायन स्वीकार गरिबक्सिने भएका यस्ता हे भक्तवत्सल, वत्सल भनेको हे भक्तवत्सल हजुरले अनन्य वृत्तिया अनुग्रहीका दृष्टिले त्यस्ता तिनलाई पनि हजुरले अनुग्रह गरिबक्सियोस्, कृपा गरिबक्सियोस्। वृत्तिय सतया एउटा पाठ, एउटा भक्तिय सतया, दुईटा पाठमा। भक्तिय सतया पाठमा पनि हे ईशा, हे वत्सल, हे भक्तको दोषलाई पनि भोग्य रूपले स्वीकार गरिबक्सिने भएका, जसरी एउटा सामान्य कामी व्यक्तिले कामिनीका दोषलाई पनि दोष देख्दैन र भोग्य स्वीकार गर्छ भने भगवान श्रीमन्नारायणले आफ्ना शरणमा आएका भक्तहरूको दोषलाई दोष नै देखिबक्सिन्न। यस्ता हे वत्सल भक्त्या ईशतया, भक्त्या ईशतया जो शास्त्रहरूमा परम पुरुषार्थ, सबभन्दा ठुलो पुरुषार्थ रूपले प्रतिपादित गरिएको जो अव्यभिचरित भक्तिद्वारा
उपधावताम हजुरको भजन गर्ने भएका व्यक्तिहरूलाई पनि हजुरले अनुग्रह गरिबक्स्योस्। अर्थात् शास्त्र सम्मत जो शरीरात्म भाव सम्बन्ध हो त्यो ज्ञानले रहित भएका व्यक्तिहरूलाई केवल सम्बन्ध त नवविध सम्बन्ध छन्, ती नवविध सम्बन्धमा केवल स्वस्वामी भाव सम्बन्धलाई मात्रै जानेका अनुसन्धान गरेर हजुरको भक्ति गर्ने अनन्य वृत्तिले हजुरको भक्ति गर्नेवालालाई पनि हजुरले अनुग्रह गरिबक्स्योस्, हजुरद्वारा अनुग्रह गरिनु पर्दछ भनेर प्रार्थना गरिबक्सिन्छ। जगदुद्भव स्थिति लयेषु दैवतो बहुविद्यमान गुणयात्ममायया रचितात्मभेदमतये स्वसंस्थया विनिवर्तित भ्रमगुणात्मने नमः। जगदुद्भव स्थिति लयेषु दैवतो बहुविद्यमान गुणया आत्ममायया रचितात्म भेदमतये स्वसंस्थया विनिवर्तित ब्रह्मगुणात्मने नमः। यहाँ शंका के गरिन्छ भने सारा जगत माने विश्वात्मक हो, भगवान नै यो जगतका आत्मा भइबक्सिन्छ, सारा जगतको आत्मा भगवान भइबक्सिन्छ भने त शरीरका दोष आत्मामा जानी भए विश्वको दोष भगवानमा पनि आउला। अनि जस्तै जीवात्मामा शरीरगत दोषले गर्दा सुख दुःख अनुभव गरिराखेको छ जीवात्माले, त्यस्तै चाहिँ भगवानमा पनि त्यो आउला कि भन्ने शंका निराकरण गर्नको लागि यो श्लोक योगेश्वरहरूले प्रार्थना गरिबक्सिन्छ श्लोकद्वारा। जगदुद्भव स्थिति लयेषु विश्वको सृष्टि पालन संहार यिनी कार्यको लागि दैवतः भगवान को जो हो त्यस्ता भगवत दैवत भनेको देव सम्बन्धी संकल्पद्वारा भगवत संकल्पद्वारा, दैवत भनेको भगवत संकल्पद्वारा बहुविद्यमान गुणया नाना प्रकारले सत्व रजतम यिनी रूपले विभेद भएको जो प्रकृतिका गुण छन् तिनीहरूद्वारा आत्ममाया भगवान की जो माया हुन् ती जगत उपादान भएकी भगवान की माया द्वारा रचितात्म भेद मतये रचित भएको छ जीवात्मामा जो भेदमती, आत्मा त प्रकृति को गुणले रहित भएको निर्लेप आत्मा भगवान को दास हो, भगवान को शेष हो। जीवभूता स्वतः सर्वे आत्मान परमात्मन, दासभूता स्वतः सर्वे आत्मान परमात्मन, सबै जीवात्मा भगवान का दास हो। तर त्यो जो रचितात्म भेद मतय भगवान की जो दैवी माया छन् ती माया द्वारा भएको जो भेद हो, देव मनुष्य स्थावर जंगम अंडज उद्भिद जरायुज स्वेदज इत्यादि गरिएका जो भेद मति छ जुन हजुर की माया द्वारा भएको छ, त्यस्ता देहात्माभिमानले युक्त भएको जीवात्मा छ शरीर जसको, त्यस्ता जीवात्माका पनि आत्मा भइबक्सिएका
स्वसंस्थया जुन तिनीहरूको आत्मा भएर पनि आफ्नै अजहत स्वरूप भएर आफ्नै आनन्द स्वरूपमा रहिबक्सिएका, आनन्द स्वरूपमा रहने त्यस्तो स्वभावले विनिवर्तित ब्रह्मगुणात्मने हटाइएको छ। स्वभावतः हटेका छन् जो भ्रमहरू, अन्यथा ज्ञान, विपरीत ज्ञान, संशय ज्ञान इत्यादि अज्ञानका गुणहरूलाई जसले, तिनका हेतुलाई जसले त्यस्तै विनिवर्तित ब्रह्मगुणात्मने तिनका हेतु जो सत्व रजतम आदि गुणहरूलाई जसले हटाइबक्सेको छ त्यस्तो स्वरूप भएका, अर्थात् आफ्ना नित्य असंकुचित ज्ञान स्वरूपद्वारा सबै हे गुणका प्रतिपट भइबक्सेका, विश्वमा माने जगतमा भएको दोषले निर्लेप भइबक्सेका, नित्य हे अच्युत नित्य निर्दोष भइबक्सेका यस्ता हजुरलाई नमः, यस्ता हजुरलाई नमस्कार छ। विनिवर्तित ब्रह्मगुणात्मने ते नमः, यस्ता हजुरलाई हामीले अरू के गर्न सक्छौँ त? अरू केही गर्न सक्दैनौँ। नमोक्तिम विधेयम, केवल नमस्कार गर्दछौँ। हजुरका गुणलाई वर्णन गर्न हामीले पार पाउँदैनौँ। त्यस हुनाले अग्नि नयसो पथाराय भने चाहिँ भूयिष्ठान्ते नमोक्तिम विधेयम, बार बार नम इत्येव वादिन हामीले नमस्कार मात्र गर्न सक्दछौँ। अपार गुण हजुरका गुणको हामीले वर्णन गर्न सक्दैनौँ। यस प्रकारले लोक योगेश्वरहरूले प्रार्थना गरिबक्स्यो। अब ब्रह्माजीले प्रार्थना गरिबक्सिन्छ, पितामह ब्रह्माजीले। ब्रह्मोवाच नमस्ते श्रितसत्त्वाय धर्मादीनां च भूतये निर्गुणाय च यत्काष्ठां नाहं वेदा परेऽपि च। चतुर्मुख ब्रह्माजी भइबक्सिन्छ, भगवानका प्रिय पुत्र भइबक्सिन्छ। त्यसैले उहाँले बडा राम्रो स्तुति गरिबक्सिन्छ। श्रितसत्त्वाय धर्मादीनां च सूतये निर्गुणाय च यत्काष्ठां नाहं वेद अपरेऽपि च न वेद एवं भूताय निर्गुणाय ते नमः। शब्द ब्रह्म अर्थात वेदहरूले परब्रह्म पुरुषोत्तमलाई प्रकृतिका गुणले रहित भएका, आफ्ना स्वाभाविक अनन्त कल्याण गुणगणका समुद्र भइबक्सेका, जसका गुणहरूलाई यति छन् भनेर सकिँदैन, अनन्त छन्। त्यस हुनाले अनन्त गुणको पार नपाएको हुनाले अथ त आदेश नेति नेति भन्दा भन्दै कुनै गुणको पनि अनन्त कल्याण गुणमध्ये एउटा गुणको वर्णन गर्न आँटेका त्यही गुणको पनि पार पाउन सकेन भने, अनि पार पाउन नसकेर अथ त आदेश नेति नेति भनेर इति छैन, अथ प्रारम्भ हुन्छ त्यसको इति छैन भन्दा भन्दै नाथ, अथ इति न, अथको इति भएन। कुनै गुणको प्रारम्भ गरेर इति फलानु गुण सकियो भन्ने नभएको हुनाले जसको नाम वास्तवमा नाथ भयो, भगवानको नाम नाथ हो। त्यस्ता अनन्त कल्याण गुणका समुद्र भइबक्सेका भगवानलाई, जसलाई मैले नै पार पाउन्न, नाहं वेदा परेऽपि च, त्यस्ता भगवानको स्तुति गर्दै भनिबक्सिन्छ नमः। श्रितसत्त्वाय, जसले विशुद्ध अप्राकृत मंगल विग्रहलाई धारण गरिबक्सेको छ, अर्थात् स्वाभाविक नित्य निर्मल अप्राकृत दिव्य मंगल विग्रहले विशिष्ट भइबक्सेका, अपार तत्त्वले युक्त भइबक्सेका श्रितसत्त्वाय।
कहीं नमस्ते मित सत्वाय पनि छ, अनन्त तत्त्वले युक्त भएका नमस्ते अमित तत्त्वाय पनि छ पाठभेद। यस्ता है परात्पर पुरुषोत्तम हजुरलाई ते नम, हजुरलाई नमस्कार छ। कस्ता भइबक्छन् हजुर निर्गुण आय, निर्गुण भनेको भगवानमा गुण छैनन् भन्ने हो त। निर्गता गुण यसमा असौ इति निर्गुण, जसदेखि सबै प्रकारका गुणहरू प्रकट हुन्छन् त्यस्ता भगवान अनन्त कल्याण गुणहरूको आविर्भाव भइरहेको छ जसदेखि। अनि निर्गुणाय भनेको जसदेखि सत्व रजतम यी तीन गुण पनि सृष्टि भए। जुन भगवानदेखि जब भगवानले इच्छा गरिबक्स्यो असद्वा इदमग्र आसीत् ततो वै सत जायत, पुरुषो वै नारायण आसीत् न ब्रह्मा नेशान नेमे द्यावा पृथ्वी, केही थिएनन् त्यस अवस्थामा भगवानले शोकामयत प्रजा सृजयेति, अब सृष्टि गर्छु भनेर सङ्कल्प गर्दा बित्तिकै भगवानको सङ्कल्पद्वारा बस भगवानका सङ्कल्पले त्यहीबाट सबै तत्त्वहरू उत्पन्न भए, प्रकृति प्रकट भइन्, पंच महाभूत भए, पंच तन्मात्रा भए, पंच ज्ञानेन्द्रिय भए, पंच कर्मेन्द्रिय भए। त्यस्तै अहंकार भयो, महत्तत्व भयो, प्रकृति मूल प्रकृति भइन्, मन भयो। तो अहंकार नै तीन त्रिगुणमय, अहंकार सत्वरजतम त्रिगुणमय, ती भगवानदेखि सबै प्रकट भएका हुन्। त्यस हुनाले त निर्गुण भनेको भगवानमा गुण छैनन् भने होइन, अनन्त गुणहरू जसदेखि प्रकट भए माने सत्वरजतम आदि गुणहरू प्रकट भए। अर्को कुरा निर्गुण भनेको माने प्रकृतिका गुण जसमा छैनन्। दूरे स्थितास्तव तु सत्वरजस्तमांसि तेन त्रयी प्रथयति त्वयि निर्गुणत्वम। प्रकृतिका गुणहरू टाढा छन्, प्रकृतिका गुणले भगवानलाई छुन सक्दैनन्। भगवानमा अनन्त कल्याण गुणहरू छन्। के छन् त तिनी? सौन्दर्य, सौलभ्य, सौकुमार्य, सौशील्य, वात्सल्य, मार्दव, आर्दव, सौहार्द, साम्य, कारुण्य, माधुर्य, गांभीर्य, चातुर्य, स्थैर्य, धैर्य, शौर्य, पराक्रम, सत्यकाम, सत्य संकल्प, कृतित्व, कृतज्ञ, ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज आदि अनंत कल्याण गुण गण का समूह छन्। जसमा गुण धेरै छन् हैन, गुणका समूह नै कति छन्। कति गुण वर्णन गरेर त कसैले पार पाउँदैन, गुणका समूहहरू पनि वर्णन गरेर सकिँदैन। त्यस्ता अनन्त कल्याण गुणका समुद्र भइबक्सेका भगवानलाई निर्गुण भनेको गुणै नभएको हो र? गुण नभएको कुनै चिजै हुन सक्दैन। कुनै पनि चिज केही न केही गुणले युक्त हुन्छ। त्यो कुनै पनि गुण नभएको चिजलाई कसरी विषय बनाउने त? इदम इत्थम, यही नै हो ज्ञान। प्रकारार्थमा थालियो यस्तो प्रकारको छ, यो ब्रह्म होइन, नेति नेति भनेर वर्णन गर्दा यो ब्रह्म होइन भने ब्रह्म होइन भनेर कसरी जान्ने त? यो प्रकृतिका गुण छन्, त्यस हुनाले यो ब्रह्म होइन, यहाँ ब्रह्म भइबक्सिन्छ भन्नको लागि। त्यस हुनाले त यस्ता है निर्गुणाय, प्रकृतिका गुणले रहित भइबक्सेका अनन्त कल्याण गुण छन्, जसमा प्रकृतिका दोषले निर्लेप भइबक्सेका त निर्गुणाय भनेको नित्य निरस्त समस्त दोष युक्त भएका कल्याण गुणका समुद्र भइबक्सेका। अनि धर्मादीनाम च सूतय, धर्म अर्थ काम मोक्ष, चार प्रकारका पुरुषार्थहरूको जसदेखि जन्म हुन्छ, जसदेखि प्राकट्य हुन्छ, अर्थात जसदेखि धर्म अर्थ काम मोक्ष चारै प्रकारका पुरुषार्थ प्राप्त हुन्छ। चारै प्रकारका पुरुषार्थ भगवानद्वारा नै प्राप्त हुन्छ। धर्मार्थ काम मोक्षाणाम
यही छेत श्रेय आत्मनः एकमेव हरेस्तत्र कारणम पाद सेवनम। देवर्षि नारद जी ले ध्रुव जी लाई बताई मुख्य छ। त्यसनाले अकाम मोक्ष कामो वा सर्वकाम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम। केही नचाहिए पनि सबै पुरुषार्थ चाहे पनि भगवानकै उपासना गर्नु भनेको हुनाले सबै पुरुषार्थका दाता जो भइबक्सिन्छ। धर्मादीनाम च सूतय सुय प्राणी प्रसवे अर्थात पुरुषार्थ चतुष्टयका दाता जो भइबक्सिन्छ। अर्थात धर्मादीनाम च सूतय धर्मको प्रवर्तक जो वेद भइबक्सिन्छ अनि तिनी वेद अनि ब्रह्मादि देवताहरूका जो कारण भइबक्सिन्छ अर्थात जसदेखि प्रकट हुन्छन्। त सबै शास्त्राचार्य का प्रवर्तक भइबक्सिन्छ। शास्त्रको उपदेश गर्ने भएका धर्माचार्यहरू अर्थात भवपद्म आदिहरूका पनि भवपद्मज आदिका पनि जो प्रवर्तक भइबक्सिन्छ। त्यस हुनाले धर्मादीनाम भनेको पुरुषार्थ चतुष्टयको प्रतिपादन गर्ने भएका जो मूल ग्रन्थ हुन् वेद। त पुरुषार्थ चतुष्टयको ज्ञान दिलाउने हुनाले वेद। त्यस्ता वेद जसदेखि प्रकट हुन्छन्। धर्मादीनाम च सूतय एतस्य महतो भूतस्य निश्वसितम यद ऋग्वेदः यजुर्वेदः सामवेद इत्यादि बताएको हुनाले त्यस्ता वेदका प्रवर्तक भइबक्सेका हे नारायण जसरी शास्त्र अनादि निधना हेसा भागवत सृष्टा स्वयंभुवा आदौ वेदमयी दिव्या यतः सर्वाः प्रसूतय स्मृतिले बताएको हुनाले यस्ता हे नारायण यत काष्ठाम जुन हजुरको दिव्य गुण महिमाहरूको सीमालाई जुन हजुरको स्वरूप रूप गुण विभूतिको सीमालाई नाहम वेद अहम मैले पनि जानिन अपरेपि च अरू मेरा म जस्तै अरूहरूले पनि जसको महिमाको पार महिमाको सीमालाई जान्न सकेनन्। नाहम वेद मैले जानिन अहम नवेद मैले जान्दिन अपरे भनेको मेरा अधीनमा भएका सूक्ष्मदर्शी मरीचि अत्रि अंगिरा आदि गरेका वशिष्ठ आदिहरूले ब्रह्मर्षिहरूले पनि पार पाउनु भएन। यस्ता ते नमः यस्ता हजुरलाई नमस्कार छ। त यहाँ जानिन्न भनेको भगवान बिल्कुल ज्ञानै होइन भने होइन, निश्चित गरे होइन, अपितु यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह आनंदम ब्रह्मणो विद्वान न विभेति कदाचन भने अनुसार जो अनंत कल्याण गुणका समुद्र भएका भगवानलाई जाने भनेर भन्न सकिन्छ त? जानेर सकिँदैन। समुद्रमा कति जल छ भनेर कसैले सोध्यो भने यति जल छ भनेर जाने भनेर जसले भन्छ भने त्यसले जानेन। समुद्रमा कति छ कति जल भनेर सकिन्न हजुर, अथाह जल छ त्यसले जान्यो। त्यसैले वेदले भन्छ यस्या मतम तस्य मतम मतम यस्य न वेदसः अभिज्ञातम विजानताम विज्ञातम अभिजानताम। यस्य अमतम जसले मैले जानिन जानेर पार पाइएन अपार महिमा शालिन हे नारायण भन्यो भने त्यसले जान्यो। भगवान त्यही त हो नि, जो वस्तु जे छ त्यसलाई त्यही भन्नु जानेको हो। भगवानको महिमा अनन्त छ, हामीले जानेर सकिँदैन, त्यो जानेको हो। ज्ञेयत्व निषेध होइन यहाँ। भगवान ज्ञेय हो, नभए त
भगवानलाई नजानेसम्म तरिँदैन भनेर किन भन्थ्यो? ब्रह्मवेद ब्रह्मैव भवति कसरी भनिन्छ त? ब्रह्मवेद भगवानलाई जान्नेवाला व्यक्ति भगवान ज्ञेय भइबक्सन रहेछ तब न भनियो। महावाक्यमा पनि त्यही भन्छ, ब्रह्मवेद भगवानलाई जान्ने व्यक्ति ब्रह्मैव भवति। एवको अर्थ इव हो, ब्रह्म जस्तै हुन्छ, जस्तै भगवान प्रकृतिका गुणदेखि सदा निर्लेप भइबक्सिन्छ त्यस्तै भगवानलाई जानेको व्यक्ति भगवानका अनुग्रहले प्राकृत देश विशेषमा पुगेर प्रकृति मण्डल पार गरेर बिरजा नदी नुहाएपछि ब्रह्मैव भवति भनेको ब्रह्म तुल्य हुन्छ भनेको हो। एवको अर्थ भगवान नै हुन्छ भने होइन, भगवान जस्तै हुन्छ। किनभने श्री विष्णु सहस्रनाममा पनि मुक्तानाम परमागति, मुक्तहरू मुक्त भइसकेकाहरूको पनि प्राप्य भगवान हो। त्यस हुनाले मुक्तहरूका पनि भोग्य, मुक्तहरू मुक्त भएर गएकाहरूको जो परम भोग्य भइबक्सिन्छ, जहाँ जक्षन् क्रीडन् रममाणः स एकदा भवति स शतदा भवति सहस्रदा भवति भनेअनुसार प्रकृति मण्डल पार गरेर भगवानको लोकमा पुगेका भगवानका अनुग्रहले अमानव पुरुषको करस्पर्श भएर यहाँ जस्तै पञ्चमहाभूतले बनेको शरीर छ त्यस्तै वहाँ पञ्चमहाभूतले नभएर अप्राकृत दिव्य शरीर प्राप्त गर्दछ। जहाँ पञ्च उपनिषद भए शरीर प्राप्त गरे हुन्छ त्यस्ता मुक्तात्माका पनि परम प्राप्य भगवान भइबक्सिन्छ। त्यस हुनाले निवृत्त तर्सै उपगीयमानात्, मुक्तात्माहरूले पनि उपगीयमान हो भगवान, भोग्य हो भगवान। श्रीमद् भागवतको 10औं स्कन्धको पहिलो अध्यायमा बनिबक्सिन्छ। राजर्षि परीक्षितले सुखदेव स्वामीजीको अनुग्रहद्वारा दिव्य ज्ञान प्राप्त गरेका निवृत्त तर्सहि उपगीयमानात् भवौषधात् श्रोत्र मनोभिरामात् क उत्तम श्लोक गुणानुवादात् पुमान् विरज्येत बिना अपशुघ्नात्। त्यस हुनाले त्यस्ता भगवान निरवधिक महिमाले युक्त भइबक्सिन्छ। भगवानका कल्याण गुणको कुनै पनि कल्याण गुणको पार पाउन सकिँदैन वर्णन गरेर। त्यस हुनाले त यत्काष्ठाम, जसको सीमालाई मैले नि जान्दिनँ अरूले नि जान्दैनन् भनेको अपरिच्छिन्न भगवानलाई परिच्छिन्न रूपले जाने भन्ने व्यक्ति अज्ञानी हो। त्यस हुनाले भगवान अपरिच्छिन्न महिमाले युक्त भइबक्सिन्छ। कुनै पनि भगवानको गुणको पल्लो सीमा प्राप्त गर्न सकिन्न। स्मृतिहरूले नि भन्छन् न गोविन्द गुणक्षयात् इषुक्षयान् निवर्तन्ते नान्तरिक्ष क्षितिक्षयात् मतिक्षयान् निवर्तन्ते न गोविन्द गुणक्षयात्। ओहो, 7:45 भइसकेको, कक्षाडे हो। इषुक्षयान् निवर्तन्ते, माथि अन्तरिक्षमा छोडेको बाण सीमा पार गरेर फर्कँदैन, उसको वेग सकिन्छ, फर्कन्छ। त्यस्तै भगवान श्रीमन्नारायण जो आकाश भनेको आसमन्तात् काशतेति आकाश जताततै नित्य प्रकाशमान, प्रकृतिका दोषले नित्य निर्लेप भइबक्सेका अनन्त कल्याण गुणका समुद्र भइबक्सेका अद्भुत दिव्य आभाले मण्डित भइबक्सेका अपार भक्तहरूलाई आनन्द दिने भएका गुणले युक्त भइबक्सेका त्यस्ता भगवानको कुनै पनि गुणको वर्णन गर्न खोज्दा पार पाउन सकिन्न। त्यस्ता अनन्त कल्याण गुणका समुद्र भइबक्सेका भगवानलाई मैले नमस्कार गर्दछु भनेर ब्रह्मजीले प्रार्थना गरिबक्स्यो। अब अग्निरुवाच, यति भनौँ र आजलाई विश्राम गरौँ। त्यसपछि देवताहरूको प्रार्थना। अग्निरुवाच यत्तेजसाहं सुसमिद्ध तेजा हव्यं बहे स्वद्वर आज्यसिक्तं तं यज्ञं पंचविधं च पंचभिः शिष्टं यजुर्भिः प्रणतोऽस्मि यज्ञं। अब अग्निले कति राम्रो प्रार्थना गरिबक्स्यो। त्यो यज्ञ कुण्डमा जो त्यसका अग्नि भइबक्सिन्छ, जसलाई स्वाहा गरेर अग्निमुखा वै देवाः, सबै देवताहरू
अग्नि मुख भएका हुन्, अर्थात् अग्नि भान्से भइबक्सिन्छ, अग्निले लगाएर सबैलाई दिइबक्सिन्छ। सबैभन्दा देवानाम अवरो भन्ही, देवानाम प्रवरो विष्णु, वेदले भन्दछ। देवताहरूमा कान्छा अग्नि भइबक्सिन्छ, देवताहरूमा श्रेष्ठ ज्येष्ठ भगवान नारायण भइबक्सिन्छ। त्यस्ता अग्नि शब्दको अर्थ पनि भगवान नारायणमा घट्दछ। त्यो अग्निभित्रको जो अग्नित्व हो, अग्रे नयतिथि अग्नि हृणीय प्रापणे, सबैलाई मोक्ष पथमा जसले लगिबक्सिन्छ, जसलाई हामीहरूले वेदको 40औं मन्त्रमा ईशोपनिषदमा अग्ने नय सुपथा राय अस्मान विश्वान देव भैनान विद्वान योध्यस्मज्जुहुराण मेनो भूयिष्ठान्ते नम उक्तिम विधेम। प्रत्येक त्रैवर्णिकले सन्ध्या वन्दन गरेर उपस्थान गरिसकेपछि प्रार्थना गर्दा हिरणमयन पात्रेण सत्यस्यापि तम मुखम इत्यादि मन्त्रहरू बोलेर अग्नेय सुपथाराय भनेर प्रार्थना गरिन्छ। त्यस्तो त्यो अग्नि शब्दको जो वाच्य हो परिवेशान वृत्तिले अग्नि भनेको पनि नारायण हो। अग्रे नयतिथि हृणीय प्रापणे, सबैलाई दिव्य पदमा लैबक्सिन्छ जसले। त्यस्ता भगवान नारायणलाई साना अग्निले प्रार्थना गरिबक्सिन्छ, साक्षात यज्ञनारायण भगवानलाई। यत्तेजसा अहम सुसमिद्ध तेजा, स्वध्वरे आजसिक्तम हव्यम पहे तम यज्ञम तम यज्ञम पंचविधम पंचभी यजुर्भी शिष्टम तम पंचभी यजुर्भी शिष्टम प्रणतोस्मि। तम यज्ञम प्रणतोस्मि, अर्थात हे प्रभु, हे यज्ञ नारायण, हे यज्ञ, यत्तेजसा जुन हजुरको तेजले, जुन भगवान, हे भगवान हजुर श्रीमन्नारायणको दिव्य तेजले, दिव्य प्रकाशले, सुसमिद्ध तेजा, अत्यन्त प्रज्वलित प्रदीप्त तेज भएको दास, उद्दीप्त प्रकाश भएको अहम भनेको म अग्निले स्वध्वरे आज्य सिक्तम, स्वध्वरे राम्रो यज्ञमा, प्रशस्त यज्ञमा आज्य सिक्तम घिउले युक्त भएको हव्यम बहे, हविलाई बहन गरेर देवताहरूलाई लैदिन्छु। बह प्रापणे, जुन जुन देवताको उद्देश्यले दिएको हुन्छ ती ती देवताहरूलाई मैले पुर्याइदिन्छु। तम यज्ञम, त्यस्ता यज्ञको हित गर्ने भएका, यज्ञ हितम यज्ञम, यज्ञको हित गर्ने भएका, यज्ञ रक्षक भइबक्सेका, जो यज्ञम भनेको साक्षात यज्ञ, यज्ञमूर्ति विष्णु भगवानलाई, यज्ञ वै विष्णु भनेर वेदले बताएको हुनाले त्यस्ता भगवानलाई जो पंचविधम पंचभी पंचाग्नि शरीर भइबक्सेका यस्ता हजुरलाई पंचभी यजुर्भी, 5 प्रकार का जो यजुर मंत्र, यजुर्वेद का मन्त्रहरूद्वारा सिस्टम राम्रोसँग पूजा गरिएका हजुरलाई प्रणतोस्मि, नित्यम निरन्तर नमस्कार गर्दछु।
जो ती के हुन् त 5 प्रकारका ती पञ्चभी यजुर्भी 5 प्रकारका मन्त्रहरूद्वारा आश्रावयति चतुरक्षरम, अस्तु सरस्वती चतुरक्षरम, यजति द्व्यक्षरम, ये यजामह इति पंचाक्षरम, द्यक्षरो वषट्कार इत्यादि र त्यस्तै चतुर्भिश्च द्वाभ्यां पंचभिरेव च हुयति च पुनर्द्वाभ्यां तस्मै यज्ञात्मने नमः समय विष्णु प्रसिद्ध इत्यादि जो वचन छन् तिनीहरूद्वारा जो पूजित भइबक्सिन्छ त्यस्ता यज्ञम अहम प्रणतोस्मि, त्यस्ता साक्षात यज्ञनारायण भगवानलाई, त्यस्ता यज्ञनारायण भगवानका श्री चरण कमलमा दास प्रणतः अस्मि, नतमस्तक करबद्ध अञ्जली गरेर भूगत साष्टाङ्ग प्रणति दासले गर्दछ भनेर अग्निदेवताले भगवानको यज्ञनारायण भगवान साक्षात श्रीमन्नारायण भगवानलाई स्तुति गरिबक्स्यो। अब देवताहरूले गरेको स्तुति भोलि अनध्याय, भोलि प्रतिपदा पर्सि निवेदन गरौँला। आज यही नै राखौँ। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। भोलिको स्तुति प्रकरण अलि ढिलो हुन्छ, त्यसपछि पर्सिबाट अलि विस्तारपूर्वक यो पाठ अलि बढ्दछ। आज यही राखौँ। जय श्रीमन्नारायण।